लाइभ भिडियो च्यानलमा किनभने आज म तपाईहरुलाई यस्तो भिडियो लिएर आएको छु बिना VPN युज गरेर नेपालमा चाहिँ टिकटक चलाउन सकिन्छ अब हो साथीहरु साच्चै हो यो चाहिँ बिना VPN युज गरेर टिकटक चलाउने हो हैन VPN युज गर्दाखेरि समस्या के आउँछ के इन्फर्मेटिभ समस्या छ म त्यो पनि भिडियो बनाइदिन्छु अर्को भिडियोमा त्यो पनि समस्या बताइदिन्छु के हुन्छ तर यो भिडियोमा म टिकटक कसरी चलाउने हो त्यो म सिकाउन गइरहेको छु जस्ट मैले एक्जाम्पलमा हेराइदिन्छु तपाईलाई जस्तो मेरो टिकटक छ है टिकटक अन गरे अनि टिकटक अन गर्दाखेरि अब त नेपालमा अहिलेको टाइममा त बन्द छ हैन टिकटक अहिले हेर्न सक्नुहुन्छ चलाएको छैन यो गोल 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 सर्चिङ गरिरहेको छ यो चलाएको छैन है अब यो चाहिँ नेपालमै बसेर हामी साथीहरु सबैजना अब टिकटक चलाउन सकिन्छ पहिला जस्तो नै रमाइलो गर्न पाउँछ अब त्यो कसरी गर्ने हो म त्यो सिकाउन गइरहेको छु ध्यान दिएर हेर्नु होला अनि यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला किनभने यो भन्दा पनि अफरमेटिक भिडियो म लिएर आइरहेको छु अब ढिला नगरौ भिडियो स्टार्ट गर्छु अब यति गरिसकेपछि अब म के गर्छु अब सेटिङ हेर्नु है के सेटिङ गर्नु पर्छ हामीलाई VPN युज पनि गर्नु पर्दैन अनि के हुन्छ मोबाइलकै सेटिङ एउटा अन गरेर हामीले टिकटक चलाउन सकिन्छ जस्ट एक्जाम्पलको लागि म तपाईलाई हेराइदिन्छु अब यति गरिसकेपछि के गर्नु तपाई के मोबाइलको सेटिङमा गइहाल्नु सरी मोबाइलको सेटिङमा हैन आफ्नो वाइफाई जुन यो वाइफाई समातेको छ है यो वाइफाईको यहाँ टच गर्नु है यसमा टच गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ यस्तो इन्टरफेस खुलिसकेपछि हामी के गर्ने हो जुन हाम्रो वाइफाई समातेको छ पक्रेको छ हैन समातेको छ जुन वाइफाईलाई हामी चाहिँ यो साइडको कुनामा टच गर्नु है यति यस्तो इन्टरफेस आउनु पर्छ हामीले है यस्तो इन्टरफेस आइसकेपछि अब के गर्नु तल जानु एकछिन अब तल गइसकेपछि यहाँ के हेर्न सक्नुहुन्छ सरी यहाँ के हेर्न सक्नुहुन्छ एउटा प्रोक्सी हैन प्रोक्सीमा नन छ अनि आईपी सेटिङ छ हामी यो आईपी सेटिङ चाहिँ हाम्रो मोबाइलको छ नि जुन सर्भरको जस्तै कि यो फेरि वाइफाईबाट चलाउन पाउँछ है डाटाबाट चलाउन पाउँदैन वाइफाईबाट चलाउन पाउँछ यो टिकटक अब यस्तो गर्नको लागि के गर्नुपर्छ हामीलाई आईपी सेटिङ चाहिँ यसमा टच गर्नु है आईपी सेटिङमा टच गरिसकेपछि यहाँ के भन्छ एउटा छ DHCP हैन अनि एउटा छ स्ट्याटिक्स है स्ट्याटिक्समा टच गर्नु होला स्ट्याटिक्समा टच गरिसकेपछि यहाँ धेरै आईपीहरु छ आईपी सेटिङहरु भनेर आईपी सेटिङ एथिएसको कोड छ राउटरको कोड छ हैन जस्तो कि मेरो एडमिन छ राउटरको मेन यो भयो हैन अनि प्रोक्सी लेन्थ अब यहाँ के छ भन्छ फर्स्टमा तल आउनु होला है यो मेरो यो सबैको चेन्ज हुन्छ है 8844 हुन्छ कतिको यस्तो हुन्छ है अनि तल आउँदाखेरि DNS2 अनलेस छ जस्तै कि अब यसमा टच गरेर अब के गर्नुपर्छ यसमा 1 डट है 1 डट हैन फेरि तीनवटा डट राख्यो तीनवटा वान पनि लास्टमा 1 हाल्दिनु यानी चारवटा डट 1 अनि एउटा तीनवटा डट हाल्दिनु अनि यति गरिसकेपछि यहाँबाट के गर्नु सेभ गर्नु केही गर्नु पर्दैन हामीलाई यहाँबाट जस्ट सेभ गर्दिनु है अब सेभ गरे हेर्न सक्नुहुन्छ मेरो वाइफाई कटेर फेरि समातेको छ है अब यति गरिसकेपछि केही गर्नु पर्दैन मलाई जस्ट ब्याक आउनु है ब्याक आएपछि जस्ट यहाँ म आफ्नो टिकटक खोल्छु टिकटक खोलिसकेपछि यहाँ हेर्छु कि चलाएको छ कि छैन यो सेटिङ धेरै राम्रो छ मैले पनि यो भिडियो चलाइरहेको छु अहिलेको समय यहाँ हेर्न सक्नुहुन्छ सरी यहाँ हेर्न सक्नुहुन्छ मैले भिडियो हेरिरहेको छु अनि यो स्लो पनि चल्दैन यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटक चलिरहेको छ यहाँबाट फेरि तपाईले पहिला जस्तो नै रमाइलो गर्न सक्नुहुन्छ यदि भइसकेपछि जस्ट म तपाईलाई हेराइदिन्छु अब पहिला जस्तो नै मेरो आइडी थियो एउटा जस्ट यहाँ छ मेरो आइडी यहाँ मेरो आइडी छँदैछ है अनि यहाँ भिडियो पनि छ अनि यदि भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पुरै लाइभ प्रुफमा तपाईलाई हेराइदिन्छु अब यहाँबाट के गर्नु एउटा ब्याक जान्छ ल ब्याक गएपछि यहाँबाट के गर्नु सिम्पली यहाँबाट हामीले स्क्रल गरेर भिडियो चलाउन सक्छौं यहाँ हेर्न सक्नुहुन्छ मेरो भिडियो पनि छ यदि भइसकेपछि अब जस्ट ब्याक आउनु होला अब ब्याक आएपछि यहाँ हेर्न सक्नुहुन्छ मैले पनि भिडियो यो बनाएर हेराइदियो हैन यो सिम्पल तरिका छ केही गर्नु पर्दैन हाम्रो वाइफाईको सेटिङमा गएर यहाँ क्लिक गरेर चेन्ज गरेर हैन सरी यहाँ चेन्ज गरेर अब यति भइसकेपछि हाम्रो के हुन्छ हामीले यहाँ नेपालमा टिकटक चलाउन सकिन्छ सिम्पल सेटिङ छ साथीहरु तपाईहरु नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने यो भन्दा पनि राम्रो भिडियो म लिएर आइरहेको छु कृपया गरेर यो भिडियोलाई सब्स्क्राइब गरिदिनु होला